दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको विकास कसरी गर्ने, विकासका निम्ति भइरहेका समस्याहरू के हुन् र त्यसको निर्क्युल कसरी गरेर अगाडि बढ्न सकिन्छ र एउटा जोश जागर युवाहरूलाई रोजगारीका अवसरहरू कसरी सृजना गर्ने, उत्पादन कसरी बढाउने भन्ने लगायतका विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग एकजना उद्योगी, विकास अभियन्ता एवं समाजसेवी जगत पोखरेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। तपाईँ आफै पनि व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, विकास गतिविधिमा संलग्न हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। तपाईँको दृष्टिले के देख्छ पछिल्लो समयमा बाढी पहिरोबाट हाम्रो मुलुक नै तहस नहस भएको अवस्था छ, यसले आर्थिक क्षेत्रमा पार्ने प्रभाव कस्तो देख्नु भएको छ? विकास निर्माणमा हैन निरन्तरको कुरा हो, तर बाढीले जुन अहिले मान्छेलाई प्रभाव पर्छ, जनता कृषकहरूलाई विशेष गरी आम मान्छेलाई जुन प्रभाव पर्छ, यो नेगेटिभ सूचाङ्क हो नि त। यसले त्यो त उत्पादनमा त रोकिसकेपछि त उत्पादन हुन नसकेपछि त विकास त रोकियो। यसले देशलाई नराम्रो मेसेज गएको छ, नराम्रो चाहिँ घाटा चाहिँ परेको छ भन्ने मलाई लाग्छ। यसको लागि अब हामीले जुन बाढीको जुन यो अहिले यो चाहिँ कस्तो टाइमको कुरा रहेछ, समयको कुरा रहेछ। तपाईँको बाढी यो वर्षको 2-3 महिना 2 महिनाको कुरालाई चाहिँ म्यानेज गर्ने कुरामा हामी कहीँ चुकेका छौँ कि भन्ने कुरा चाहिँ मलाई लाग्छ। जस्तो हाम्रो उत्पादन नभएर वर्षेनी चाहिँ कहिलेकाहीँ भोकमरीको अवस्था पर्ने, आयात बढी गर्नुपर्ने होइन, त्यो अवस्था छ। तर हामीलाई थाहा छ नि यो बाढी पहिरो सधैँ आउँछ। हाम्रोको अन्नको भण्डार भनिएको तराई क्षेत्र पुरै डुबेको छ होइन। यो हाम्रो चाहिँ नयाँ समस्या होइन, यो सधैँको समस्या हो। तर यसको उपाय चाहिँ किन नखोजिएको होला? मलाई चाहिँ यसको लागि विशेष गरेर चाहिँ नेपाल कृषि प्रधान देश हो भन्ने कुरामा दुई मत छैन। र अहिले विगतदेखि बाढीको समयमा डुबान जो हुन्छ यसलाई नियमनका निकायहरू सरकारले विशेष गरेर यसको प्रोटेक्सनको कन्टेक्स्टमा कहीँ कदम चालेको देखिँदैन। अब एकले अर्कालाई आरोप लाउने र चाहिँ आफू उम्किने जो प्रयत्न हुन्छ, यसले मुलुकको उत्पादन विकासमा नेगेटिभ परेको चाहिँ तपाईँ हामीलाई थाहा छ। र जो 2 महिना जुन बाढी असार र साउनमा जुन पानीले जुन प्रभाव पारेको छ, यसले उत्पादन निश्चित रूपमा घट्छ। यसले घट्दा हामी सबै अरूसँग अरू विदेशबाट विशेष गरी इन्डियाबाट हामी चाहिँ नि ल्याएर खाने र हाम्रो पैसा उता पठाउने चाहिँ भइरहेको छ। यसले नेपालको उत्पादन किन हुन सकेन भन्दा त बाढी विगतदेखि भइरहेको कुरालाई रोक्न नसक्नु कारण के हो त भन्दा हाम्रो जुन पोलिसी, हाम्रो चाहिँ नि गतिविधिहरू त्यतिर गएन। जहाँसम्म पोलिसीको कुरा उठाउनु भयो, अहिले विपक्षी दलका नेता हुनुहुन्छ नि शेरबहादुर देउवा, उहाँले के भन्नुभएको छ भने सरकारको कूटनीतिक पहल नपुगेका कारण तराई डुबानमा परेको। त्यो भनेको त अब भारतीय पक्षबाट पनि थुप्रै बाँधहरू निर्माण भएका छन् र कतिपय बाँधहरू हाम्रा पनि यस्ता छन् जो वैज्ञानिक तवरले बनाइएको छैन। हाम्रा ढल निकासका कुराहरू प्रशस्त छन्। मैले यहाँ जोड गर्न खोजेको कुरो कूटनीतिक भन्नेमा हो। भारतसँगको सम्बन्धका कारण अथवा भनौँ उसले निर्माण गरेका जो विभिन्न विवादास्पद बाँधहरू छन् त्यसले गर्दा हो त? केही हो। तपाईँले भन्नुभयो वर्तमान पूर्व प्रधानमन्त्री होइन, विपक्षी दलका नेताले जुन कुरा उठाउनु भयो, मलाई चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप लाउँदा विकास होइन कूटनीति पहल गर्ने राज्यले हो होइन, सरकारले हो। हिजोदेखि अहिलेसम्म आउँदाका ट्रेनहरू किन यो भयो त? त्यो हाम्रो दूरगामी सोच, मास्टर प्लानमा नहुने र अरूलाई आरोप लगाएपछि आफू उम्किने जो प्रयत्न छ, यसले चाहिँ नि वास्तवमा यसले चाहिँ नि तपाईँको बाँध होइन, त्यो बाँध निर्माणका क्रममा इन्डियाले गरेको होस् नेपालले गरेको होस्, दूरगामी दृष्टिको नभएको हुँदा त्यो प्रभाव चाहिँ परेको जस्तो मलाई लाग्छ। र यसको लागि अब मलाई चाहिँ एकछिन आरोप प्रत्यारोप गरेर भएन, लङ टर्म सोचेर यो विकास निर्माणमा होइन विदेशी नीतिको विषयमा होइन पक्ष र विपक्ष सरकार र प्रतिपक्ष मिलेर एउटा पोलिसी बनाएर लङ टर्म सोच बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँले भन्नुभयो प्रतिपक्ष र सरकार पक्ष मिलेर चाहिँ एउटा लङ टर्म पोलिसी बनाउनुपर्छ भनेर होइन, तर दृष्टान्त हामी कहाँको एक्सपिरियन्स के छ भने तपाईँ देखिरहनु भएको छ देश तहस नहस हुँदा पनि संसदमा छलफल समेत हुन सकेन। संसद लामो समयका निम्ति स्थगित गरियो। पक्ष र विपक्ष मिल्न सक्ने त्यहाँ सम्भावनै देखिएन कि एउटा संसद चलाएर त बस्न सकिँदैन। या हामी कुन ट्रेनमा छौँ, कुन सोचमा छौँ, हामी हाम्रो राजनीतिक दलहरूको मानसिकता के हो, के पाउनु भएको छ? मैले अस्ति नै एउटा इन्टरभ्यूमा होइन मैले एक्चुअली तपाईँको यही इन्टरभ्यू युवाहरूलाई
विभिन्न राजनीतिक पार्टीले आफ्नो आफ्नो एजेन्डामा दौडाउँछन्, प्रयोग गर्छन्, मिसयुज गर्छन्, तर उनलाई विकास निर्माणमा दौडाएको देखिँदैन। र अहिले जुन संसद लङ टर्मलाई अहिले स्थगित भएको छ, मलाई लाग्छ ठिक छ, पोलिटिक्स गर्ने केमा हो, विकासमा गर्ने हो होइन, समृद्धिमा गर्ने हो, त्यति त हाम्रो ध्यान छैन। हामी केमा छौँ, यसले राम्रो गर्न थाल्यो त्यसलाई कसरी झार्ने, कसरी बिगार्ने, कसरी भत्काउने, कसरी नेगेटिभ पर्सेप्सन पब्लिकमा दिने भन्ने कुरामा हामी उद्धत चाहिँ छौँ। मलाई लाग्छ यो विषयलाई होइन एक स्टेप ब्याक हटेर सरकार पक्ष हुन्छ या प्रतिपक्ष हुन्छ, दुईवटा अब यस्तो मिलनबिन्दुमा आउनुपर्छ कि अब मुलुकमा अब चाहिँ युथहरूले, युवाहरूले अब चाहिँ यो कुरालाई सधैँभरि सहेर बस्न सक्दैनन् जस्तो मलाई लाग्छ। यसको लागि अब जुन संवादको माध्यमबाट होइन विकास निर्माणमा अब चाहिँ हामी एक ठाउँ हुनुपर्छ भन्ने कुरा आम मान्छेमा त्यो म्यासेज चाहिँ गइसकेको छ। भोलि यो पक्ष र प्रतिपक्ष भनेर मान्छे सुन्ने पक्षमा छैनन्, तर पनि फेरि राजनीति गर्ने, नेतृत्व गर्ने राजनीतिक पार्टीले नै हो। त्यस कारण त्यसको लागि पनि तपाईँ हामी सब युवाहरूले, विशेष मैले जहिले पनि भन्ने गरेको छु, मिडियाले सकारात्मक म्यासेज दिने, नराम्रो कुरालाई हटाउने र चाहिँ तिमीलाई चाहिँ एउटा चाहिँ प्लेटफर्ममा ल्याएर छलफल गरेर संवादको माध्यमबाट विकास निर्माण अगाडि बढाउनुपर्छ। यसको संवादबाट यसको म्यासेज दिनुपर्छ भन्ने मन लाग्छ। र अहिले जुन यो अहिले बाढी पीडितले जुन यो चाहिँ जुन जनतालाई, आम मान्छेलाई जुन नेगेटिभ मेसेज छ, यो संसद रोकिएको छ, स्थगित गरेको छ, यो राम्रो पक्ष चाहिँ होइन। अब के भयो भने विकास भने पनि फरक फरक तरिकाले बुझ्ने भयो। यहाँ विकास भनेको निर्माण मात्रै हो, ठुला ठुला भवनहरू हुन् विकास भनेका, सडकको निर्माण हो विकास भनेको, यो बुझियो कि। तर यहाँ बाँच्नको लागि सङ्घर्ष गर्नुपर्ने अवस्था छ। अहिले तराईको अवस्था हेरौँ, त्यहाँ भोकमरीको अवस्था छ होइन। एउटा सर्पबाट हामीले त्यहाँको नागरिकलाई जोगाउन सकेका छैनौँ, उसलाई बस्ने ठाउँ छैन, शौचालय कहाँ जाने त्यहाँ ठाउँ छैन। पहिला त मिनिमम रिक्वायरमेन्ट्सहरू जे हुन् त्यो नै हामीले पुरा गर्न सकेका छैनौँ भने यो विकास भन्ने शब्द हाम्रो लागि ठुलो भएन। फाउन्डेसन होइन, कुनै पनि घरमा हुँदा त्यो जग बलियो भने बल्ल घर बलियो हुन्छ। तपाईँ राखेको कुराहरू म सहमत छु। मान्छेको विकास भनेको घर ठुलो मल बन्दैमा त्यहाँ बस्ने मान्छे राम्रो बनेन भने त्यो विकासले कुनै अर्थ चाहिँ राख्दैन। त्यहाँ मलाई पनि के लाग्छ भन्दा नेपालको सबैभन्दा ठुलो आधार स्तम्भ भन्दा कृषि नै हो, उत्पादन नै हो। यो उत्पादनलाई हामी कसरी म्यासेज दिन सकिन्छ, उत्पादन हामी कसरी जोड गर्न सकिन्छ, त्यसमा हामी जहाँ उत्पादन हुने हो त्यो भूमि चाहिँ अहिले भरिएको छ, यो वर्षेनी भरिन्छ। कहाँबाट आलु आउँछ त्यो त कुहिएर जान्छ, कहाँबाट हाम्रो धान उत्पादन हुन्छ। अस्ति भर्खरै हामीले असार 15 बनायौँ, रोपाइँ गऱ्यौँ। अब के को खिर खाने साउन 15मा होइन। रियल कुरा मैले भने उत्पादन नहुँदासम्म के हुनु। अहिले जलमग्न छ हाम्रो चाहिँ खेतीयोग्य जमिन। अब यसको विषयमा होइन किन यो भएको, यसको चाहिँ ढल निकासको किन राम्रो प्रबन्ध हुन सकेन भन्ने कुरामा मैले अलि लङ टर्म सोच बनाएर सरकारले यो विषयमा चाहिँ मेसेज दिन सक्नुपर्छ। अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार छ, मलाई लाग्छ यसको चाहिँ विकास, यो त विकास भयो, मान्छेको विकास त भयो, तर चाहिँ उत्पादन त आम मान्छेलाई चाहिँ विकास दिन सक्छ। वर्किङ ट्रेन्डसँग तपाईँलाई जोड्न चाहन्छु। जस्तो हामीले अब त्यो त तराईको कुरा गऱ्यौँ, अब काठमाडौँको कुरा गरौँ न होइन। अब मेलम्ची कति वर्ष भयो राजधानीमा मेलम्ची ल्याएर यहाँका मानिसहरूको प्यास मेट्ने, एउटा खानेपानीको जो समस्या छ त्यसलाई हटाउने भनेर मेलम्चीका अहिले पाइपहरू सबै फुटाइएको छ। ढलका नाममा, सडक बनाउने नाममा करोडौँका पाइपहरू फुटाइएको छ, ठेकदार भएको छ अथवा भगाइएको छ होइन। त्यहाँ पनि आर्थिक चलखेल भयङ्कर छ। हाम्रो काम गर्ने जो संस्कार छ, राजनीतिक संस्कार, ठेकेदारी प्रणाली जो छ, यसले त हामीले परिकल्पना गरेको ठाउँमा पुर्याउँदैन नि सर। मैले भने लङ सोच के हो भन्दा एउटाले बनाएको कुरालाई कसरी भत्काउने र आफू त्यसमा कसरी चाहिँ जस लिने भन्ने कुरा, त्यसले चाहिँ अरूलाई बनाउ बिगार्दै गर्दा आफू पनि बिग्रिन्छु भन्ने कुरा सोच्न चाहिँ पर्छ। र मेलम्ची हेर्नुहोस् त 20 वर्ष भयो होइन, यसमा गरेको लगानी, राज्यले गरेको लगानी, मान्छेको समय लगानी त गरेको, मान्छेको दिमाग कति खर्च भइसक्यो तर रिजल्ट आएको छैन। त्यहाँ मेरो यसमा तपाईँले भने जस्तै जुन तपाईँको चाहिँ काठमाडौँको प्रत्येक बाटोहरूमा सडकमा मेलम्चीको पानी आउँदैछ भने चाहिँ पुरा खनेर पाइप राखेको छ। अब पाइप पनि बिग्रिसक्यो, अर्को खाने, अर्को चाहिँ खर्च गर्ने। जस्तो अब ठिक छ, तराईमा डुबान हुने कारणमा त कुटनीतिक पहल पुगेन, भारतसँग हाम्रा शासकहरूले बोल्न सकेनन्, अनेक चिज भयो, त्यो आउने ठाउँमा छ, द्विदेशीय सम्बन्धको कुरो पनि आउला। तर मेलम्चीमा त द्विदेशीय सम्बन्धको कुरा छैन होइन। यसमा मैले भने नि त, अहिले हामी 20 वर्षदेखि कृष्ण प्रसाद प्रधानमन्त्री हुँदाखेरि पानी ल्याउँछु भनेर भन्नुभयो, त्यो कुराले ल्याउन त राम्रो कुरा थियो नि त। तर अहिले तपाईँको मिनरल वाटरको कुरा छ होइन, तपाईँको ट्याङ्कर व्यवसायको कुरा छ होइन। सुनिन्छ अहिले भर्खरै मेलम्चीको प्रमुख व्यक्ति नै मिनरल वाटरको जाने लगानीकर्ता प्रमुख व्यक्ति हुनुहुन्छ भन्ने सुन्छ। मलाई लाग्छ स्वार्थ होइन। अब त्यस कारणले पनि सरकारले यस्तो कुरामा यस्तो निगरानी राख्नु पर्यो,
यस्तो मान्छेहरूलाई कारबाही गर्नु पऱ्यो, किन यो काम भएको छैन। मलाई चाहिँ 20 वर्षको दौरानमा 25वटा सरकार चेन्ज भइसक्यो, इस्टाब्लिस अब चाहिँ 2/3 सरकार छ। यो कुरालाई पनि अब सरकारले चाहिँ ध्यान दिनुपर्छ। अब सरकारले ध्यान दिनु पर्यो, सरकारले यस्ता मानिसहरूलाई कारबाही गर्नु पर्यो। जहाँसम्म तपाईँले भन्नुभयो ती मान्छेहरू त्यो निकायमा पुगेकै सरकारको नियुक्तिमा हुन्छन्, सरकारकै मान्छेहरूको त्यहाँ लगानी हुन्छ। अब हामी देशभर यता निजी विद्यालयहरूले लुट मचाए भन्छौँ होइन, ती निजी विद्यालयमा सरकारमै सहभागी कुनै न कुनै नेताको लगानी हुन्छ। तपाईँ एउटा हाइड्रो पावरको चाहिँ उद्योगमा लाग्नु भएको छ, समाजसेवामा लाग्नु भएको छ, विभिन्न अन्य तपाईँ गतिविधिहरू पनि गरिरहनुहुन्छ। तपाईँलाई थाहा नहुने कुरै भएन, हाइड्रो पावरहरूमा उनीहरूकै हुन्छ, शिक्षामा उनीहरूकै हुन्छ। देशभर मेडिकल कलेजदेखि लिएर हस्पिटलहरू जति छन् उनीहरूकै छ। एउटा बिरामीको लापरवाहीपूर्वक उपचार हुँदाखेरि उसको मृत्यु हुन्छ, त्यहाँ जाँदाखेरि केही पनि गर्न सकिने अवस्था हुँदैन। अब सरकारले चाहिँ कहाँबाट कारबाही गर्छ, कसरी क्वेसन सोध्छ, ऊ आफै इन्भल्भ छ त्यहाँ। ठिक हो, तपाईँले राखेको प्रश्न आम त्यो हुन्नन्, आम सबैलाई त्यसरी जोड्न सकिँदैन। केही जहाँ त्यसो आइडेन्टिफाई हुनु पऱ्यो, जस्टिस चाहिँ हुनु पऱ्यो र मान्छेलाई त्यो किसिमको चाहिँ नि त्यो गरेको छ होइन, त्यो लेभलको छ भने त्यो मान्छे त्यही लेभलको स्पेसिफिक दिएर काम गर्ने वातावरण बनाउनुपर्छ। तर अहिले निश्चित रूपमा यो मेलम्चीको कुरा जो गर्नुभयो, वास्तवमा यो 20 वर्षको दौरानमा त्यहाँबाट यदि ल्याउन पनि नसक्ने, योभन्दा लज्जित कुरा केही हुन सक्दैन। र जुन सरकारी कर्मचारीहरू अथवा सरकारी तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको नियुक्ति गर्ने कुरा जुन सरकारको मान्छेहरूले जुन नियुक्ति गर्छन्, यस्तो कुरामा पनि अब मान्छेले सरकारले अलिक ट्रान्सपेरेन्ट अलिक पारदर्शी गर्नु चाहिँ पर्छ। अहिलेसम्म गरिसक्यो, अब यसको विषयमा बढी टिका टिप्पणी गरेर भएन। तर किन ढिला भयो यसको आइडेन्टिफाई गरेर अब हामीले चाहिँ नि अब गर्ने सरकारले नै सरकारमाथि नै अविश्वास आउन थाल्यो। जसको सुकै सरकार होस्, नेकपाको सरकार भन्न खोजे होइन, भोलि नेपाली कङ्ग्रेस आउला, राप्रपाको आउला अथवा अन्य कुनै राजनीतिक दलको आउला, जो सरकारमा बसे पनि, जो राजनीतिक दलहरू विपक्षमा बसे पनि उनीहरूको इन्भल्भमेन्ट देखिन्छ। राजनीतिक इन्भल्भमेन्ट हुने बित्तिकै त्यसका चाहिँ खराबीहरूलाई हटाउन नसकिँदो रहेछ भन्ने मेरो प्रश्न हो। ठिक हो, मैले भने हिजो तपाईँको राजाको सरकार हुँदा पनि मान्छे त्यही थिए, प्रजातन्त्र आएपछि मान्छे त्यही हुन्, गणतन्त्र मान्छे त्यही हुन्। तर मान्छेको सोच चाहिँ बदलिएन। नबदलिसकेपछि के भयो, कसरी खाने, कसरी लुट्ने, कसरी ठग्ने भन्ने नियत चाहिँ छ। त्यसमा मैले जहिले भन्ने हो चाहिँ मेडिकल साइन्सले के बताउँछ भन्दा प्रपर डायग्नोसिस भएन र ट्रिटमेन्ट भएन भने त्यो क्यान्सर चाहिँ हुन्छ। त्यसमा सरकारले अब चाहिँ सरकारप्रति अविश्वास चलन त सरकारले नै हो, तर अविश्वास हुँदै गर्दा पनि धेरै कुरा सम्भावना छ है भन्ने म्यासेज चाहिँ हामीले दिनु चाहिँ पर्छ। र सरकारले पनि त्यो किसिमको आइडेन्टिफाई गरेर अब यो विकासलाई विकास मिन्स त्यो चाहिँ ठुल्ठुला घर ठाउँमा विकास चाहिँ होइन, आम मान्छेले पाउने सुविधाहरू होइन, मान्छेले पाउने चाहिँ आधारभूत कुराहरूलाई ध्यान चाहिँ दिन सक्यो र यसको फन्डामेन्टल राइट्स दिन सक्यो भने मलाई चाहिँ बल्ल त विकासको एउटा मोडल हुनसक्छ भन्ने मलाई लाग्छ। यसको लागि अहिलेभोलि सरकार होइन स्ट्रङ 2/3 छ। मलाई चाहिँ आज नेकपाको सरकार छ, भोलि नेपाली भोलि अन्य राजनीतिक पार्टीको सरकार हुनसक्छ। तर अब हामी मान्छेमा चेतनाको सोचको विकास चाहिँ गर्नुपर्छ, मलाई यहाँ चाहिँ लाग्छ। अब तपाईँले अघि नै उत्पादनको कुरा गर्नु, पहिला उत्पादन गरौँ होइन। ल हाम्रो देशको उत्पादन कसरी बढाउने, कृषिजन्य उत्पादन होस्, शैक्षिक उत्पादन, जनशक्तिको उत्पादन होस् अथवा अन्य उत्पादन कसरी बढाउने? ठिक छ, इन माई ओपिनियन, मेरो विचारमा अब चाहिँ नि गाउँघरमा अहिले चाहिँ नि सम्पूर्ण मानिसहरू गाउँघरमा विशेष गरी हामी चाहिँ यो चाहिँ पहाडी क्षेत्रबाट चाहिँ बाहिरबाट यो तराईमा आएर बढी बस्ने मान्छेको टेन्डेन्सी बढ्यो। यतातिर तपाईँको किन बढ्यो भन्दा यता उत्पादन ठाउँ भनेर कि तराई हो, तराईमा मान्छे आएर बसेपछि त के भयो, तपाईँ चाहिँ घर बनाउनु पऱ्यो, बालुवा गिटी छलेर बनाइसकेपछि उत्पादन हुने जग्गा के भने रोकियो र त्यो ढल निकास राम्रो हुन सकेन, ल कमबाट उत्पादन गर्न सकिन्थ्यो, त्यो पनि सकेन। यता गाउँघरमा चाहिँ तपाईँको चाहिँ नि त्यहाँको बारी खेतबारीहरू चाहिँ नि त्यत्तिकै छन्, उत्पादनै छैन। तब त सहरमा चाहिँ तपाईँ के भयो भन्दा बालुवा गिट्टीले गर्दा नि घर बनाइयो, त्यहाँ आउने पानीहरू चाहिँ आफ्नो चाहिँ नि निकास निस्केन, त्यहाँको खेतीहरूमा त्यहाँको चाहिँ बारीहरूमा गयो, त्यहाँ त उत्पादन सकेन। यसको लागि सरकारले एउटा राम्रो पोलिसी उत्पादनशील क्षेत्रलाई चाहिँ अब उत्पादन नै जोड्नु पऱ्यो। त्यो जोड्नलाई पनि म तपाईँलाई उदाहरण दिन्छु। अब सरकारले उत्पादनलाई जोड दिनु पर्यो भन्यो, तपाईँले अघि पोलिसीमा पनि भने कुरो उठाउनु भएको थियो। पोलिसी हेर्नुहोस् है, उत्पादन कसले गर्ने? युवाहरू चाहिँ उत्पादनमा लाग्ने होइन, युवाहरू लाग्ने हो नि। हिमाल पहाड तरेका सबै मान्छे युवा लाग्ने हो नि। हाम्रा युवाहरू कहाँ छन्?
हाम्रो युवा कहाँ छन्? खाडीमा छन्, वैदेशिक रोजगारीमा छन्। र वैदेशिक रोजगारीमा पठाउनको निम्ति हामीले उनीहरूलाई प्रोत्साहित गरिरहेका छौँ। कहिले जापानसँग चाहिँ हामी सम्झौता गर्छौँ, कहिले मलेसियासँग सम्झौता गर्छौँ, कहिले युएसँग गर्छौँ र अन्य ठाउँमा पनि हामी गर्छौँ र सकभर रेमिट्यान्सबाट यो देश चलाउँ भन्छौँ र रेमिट्यान्स आउँदा हामी गर्व गर्छौँ। भएका युवाहरूलाई हामी विदेश पठाउने नीति लिन्छौँ, रेमिट्यान्स आएपछि दङ्ग पर्छौँ। र जो पहाडी क्षेत्रमा जो तपाईँले जग्गा कुरा गर्नुभयो, एकदम ठिक कुरा गर्नुभयो, ती सबै बाँझा छन्, गाउँहरू खाली भइसक्यो र तराई चाहिँ मरुभूमिमा परिणत हुँदैछ। सूर्य पनि तपाईँको ध्वस्त भएर अघि तपाईँले भने जस्तो बालुवा गिटीहरू त्यहाँ आइसके, हुँदा हुँदा अलिअलि रोपेको ठाउँमा पनि डुबान हुन थालिसक्यो होइन। अनि यो कस्तो नीति हो जसले तपाईँ हामीलाई चाहिँ विकास र समृद्धिमा पुर्याउँछ? होइन, तपाईँले राखेको कुरा एकदम ठिक हो। सरकारले त चाहिँ खाडी विभिन्न मुलुकहरूसँग चाहिँ श्रम समझौता गरिरहेछ, युवाहरू उता पठाइरहेछ। उत्पादन नेपालमा चाहिँ हाम्रो कन्ट्रीमा, हाम्रो चाहिँ मुलुकमा यो उत्पादन दोहोरो मापदण्ड भयो कि, दोहोरो मापदण्ड हो। एकातर्फ हामी यहाँ उत्पादन बढाउँछौँ भनेर यहाँ विभिन्न रोजगारका कार्यक्रमहरू पनि प्रस्तुत गर्ने, अर्कोतर्फ युवालाई पनि विदेश पठाउँछ। यहाँको कार्यक्रममा को आउँछ? यही कुरा अब चाहिँ हामी सचेत नागरिकहरूले होइन त्यो कुरामा चाहिँ क्लियर चाहिँ गर्नुपर्छ कि उताबाट आएको मान्छे जो चाहिँ अहिले हामी नेपालमा काम गर्न गाह्रो मान्छौँ, तर विदेशमा गएर अथवा खाडी मुलुक गएर हामी सबै काम गर्न तयार छौँ। त अब त्यो कुरा सरकारले पोलिसी चाहिँ चेन्ज गर्नुपर्छ। मिन्स अस्ति मैले सुने प्याज रोक्ने भने एक दिन पनि स्टेबल हुन सकेन, सरकारले गर्ने निर्णय स्टेबल हुन सकेन। मलाई चाहिँ अब चाहिँ हाम्रो नेपालको विभिन्न भूभागमा त्यो उत्पादन हुने ठाउँ छ नि त। तर अब हामीले जुन कृषिलाई उत्पादनमा जोड दिनको लागि त्यो पोलिसी लिएर त्यो पोलिसीलाई कार्यान्वयन गर्ने कन्टेक्समा युवाहरू, कृषकहरू ट्रेनिङ दिने हो कि के दिने हो त्यो कुरा चाहिँ हामी सोचेन भने मलाई लाग्छ हामी सबै अहिले जाने चालु खर्च तपाईँ 9 खरब घाटा, यो तपाईँ यो 12 खरब तपाईँ जाने निर्यातको कुरा गरिरहेछ। अब हामी के हुन्छौँ? हामी जाने आशावादी, हामी जाने अरूसँग आश्रित भन्दा अरू केही देखिँदैन। त्यसको अब त्यो त नेगेटिभ पार्ट भयो। अब पोजिटिभ पार्टतिर लैजानलाई अब हामी उत्पादनतिर जोड्नु पऱ्यो। त्यो उत्पादन कृषि नै हो, पर्यटन नै हो र तपाईँ ऊर्जा नै हो। यतातिर हामी कसरी जान सक्छौँ? अब कृषिलाई कसरी जोड्ने हो होइन, उत्पादनमा कसरी जोडिने? अब यतातिर हामीले वैदेशिक रोजगारीमा जो युवाहरूलाई पठाइरहेछौँ त्यो नीति बेठिक हो होइन? एकदम मलाई लाग्छ त्यो वैदेशिक नीतिलाई अब परिमार्जित गरेर नेपालमा त्यो युवाहरूलाई विशेष कृषि नै भन्छु म, कृषि, पर्यटन र तपाईँको ऊर्जालाई जोडेर अब काम गर्नुपर्छ। यसले चाहिँ बल्ल चाहिँ नेपालको चाहिँ अब हामी कृषिमा समेत वैदेशिक लगानी भित्राउन थालिसक्यौँ। यो लाजमर्दो कुरा हो। आफ्ना युवाहरूलाई विदेश पठाउने। म तपाईँलाई एउटा तथ्याङ्क सुनाउँछु। पछिल्लो 11 वर्षमा वैदेशिक रोजगारमा गएका हाम्रा नेपालीहरूमध्ये 7,500 को ज्यान गएको छ। 11 वर्षमा 7,500 को ज्यान गएको छ वैदेशिक रोजगार। अब त्यसमा अङ्गभङ्ग भएका, अपाङ्गता भएका, बिरामी भएका, उतै कहाँ के भए बेपत्ता भएकाहरूको अवस्था होइन। 11 वर्षमा 7,500 को। ल यो कति गाली लाग्दो तथ्याङ्क छ होइन? त्योभन्दा अगाडिको पनि हाम्रो वास्तविकता त्यही हो। 11 वर्षको बिचमा पनि हामीलाई यो तथ्याङ्कले गम्भीर बनाएन के, गम्भीर बनाएन हामीलाई। कुनै पनि सरकारलाई बनाएन, कुनै राजनीतिक दललाई बनाएन। उल्टो हामीले के गर्यौँ भने जाऊ भाइ विदेश जाऊ, पैसा पठाऊ। हामीले उसबाट आउने रेमिट्यान्स मात्रै हेऱ्यौँ, हाम्रो भावना पनि भएन। यदि हामी गम्भीर हुन्थ्यौँ भने यहाँ कुनै किसिमको संरचनाहरू निर्माण गर्ने, उद्योग धन्दाहरू खोल्ने, उनीहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्ने काम हुनुपर्थ्यो नि। पोलिसीमै देखिएन नि। अनि हामी यो देशको राजनीतिक प्रणाली, हाम्रो देशको पोलिसी, यहाँका अर्थविदहरू होइन, यी सबै चिजहरूलाई किन मानिरहने भने कि मान्न त पर्यो, तर पोलिसी कार्यान्वयन निर्णय लेख्ने कुरा निर्णय लेखियो त कार्यान्वयन हुन सकेन। त्यस कारण अब हामी जाने सबैले फोकस के भन्नु, कार्यान्वयन गर्ने कन्टेक्समा लाग्नु पऱ्यो। मलाई चाहिँ नीति बोल्न राम्रो बोलिन्छ, गर्न राम्रो बोल्ने कुरा मात्र ठुलो कुरो भयो, तर गर्ने कुरा चाहिँ एकदम जिरो भयो। त्यही अब हामीले अब बोल्ने होइन गरेर देखाउनुपर्छ भन्ने मेसेज चाहिँ दिनुपर्छ। र त्यसको लागि वैदेशिक होइन जुन नेपालीहरू खाडी मुलुक विशेष चाहिँ यो चाहिँ अरू देशमा गएर जुन खाडी मुलुकमा गएर उत्पादनमा जो काम गर्छ, अब उनलाई नेपालमै बसेर काम गर्नुपर्छ भन्ने वातावरण चाहिँ बनाउनुपर्छ। अन्यथा मलाई चाहिँ त्यो चाहिँ हो नेपालमै काम गरेर बस्न ल ठिक छ। वैदेशिक रोजगारीबाट हाम्रो 60 लाख युवाहरू फर्के, 60 लाख होइन 2 लाख फर्के, अथवा यहीँका छन्। अहिले त +2 पास गर्ने बित्तिकै विदेश जाने, त्यो पनि पढ्न जाने होइन, पढ्ने बाहनामा अन्य काम गर्ने हो। नेपालमा ल्याएर हामीले के गराउने उसलाई? मलाई लाग्छ हामीले उत्पादन गरिसकेपछि अन्य मुलुकहरूमा हामीले निर्यात चाहिँ गर्न सक्नुपर्छ। मलाई चाहिँ मैले एउटा मैले बुझेको हामीसँग सँगसँगै थाइल्यान्डको कुरा छ, कोरियाको कुरा छ। जति बेला हामीले यता पठाएको थियौँ, सामान पठाउँथ्यौँ, अहिले उताबाट हामी ल्याउँछौँ। हाम्रो स्ट्याटस कहाँ छ, उनीहरूको स्ट्याटस कहाँ छ हेर्नुहोस् त।
अब यो गर्ने भनेको एउटा त नीति नै हो, एउटा पोलिसी नै हो। र अब हामी चाहिँ नि अब अरूलाई औँला देखाएर नि हामी आफै अब चाहिँ काममा जोडिनुपर्छ। त्यसको लागि सरकारले त्यो किसिमको वातावरण बनाएर कार्यान्वयन गर्ने कन्डिसनमा अब चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै बोल्नु भने गर्ने कुरा ठिक छ, गर्ने भन्यौ होइन। म तपाईँलाई अर्को दृष्टान्त दिन्छु। गर्ने भन्यौ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम हामीले ल्यायौँ, त्यसको उपयोग तपाईँले देख्नुभयो, हेलमेट लगाएर झाडु खेल्ने, बेल्चा लगाएर मकै गोड्ने, मजाक गरे जस्तो कि उडाएर हामी पोलिसी ल्याउँछौँ, कार्यक्रम ल्याउँछौँ, त्यसको उपयोग कसरी गर्छौँ भने हामी त नालायक साबित भइसक्यौँ नि। अनि यसको लागि जुन तपाईँले भन्नु प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रम जो ल्याइयो, मान्छेले हेलमेट लगाएको देखियो, त्यो बाटो गरेको देखियो, त्यो राम्रो। त्यो यसको मेन कुरा के भन्दा उत्पादनमा जोड दिने हो नि त। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, अब यसको बिचमा तारतम्य नमिलेको जस्तो। हामीले कसैलाई सिप सिकाएनौँ, सिप सिकाएनौँ, कसैले कपाल काट्न सिकाएको भयो, त्यो स्वरोजगार कार्यक्रम हो। उसले चाहिँ जिन्दगीभरि कपाल काटेरै चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्थ्यो। उसले हामीले डोको बुन्न सिकाएनौँ होइन। त्यो काम गर्दा घर छ भन्ने हो। त्यो डोको बनाउनु सिकाएन, त्यो घटेको फिल हुन्छ मान्छे नेपालीलाई। अब त त्यो होइन, काम गरेको नि गरिदिनु। अब त्यतिर हामी ठिक छ, नेपाली एउटा व्यक्तिको सोच त्यसो आयो होला, तर राज्यले त उसले प्रोत्साहित गर्न सक्छ नि, होइन यो इज्जतिलो काम हो भन्न सक्छ नि। त्यही कुरा कमजोर हो। तर हामीले झाडु खेल्ने हेलमेट किनेर दियौँ। गभर्मेन्टले जे सिकायो उसले त्यही गर्ने होइन, अभिभावकले जे सिकायो बालबच्चाले मान्ने त्यही होइन। यही नै कमजोरी हो कि तपाईँको चाहिँ काम गरेर घटिँदैन है भन्ने मेसेज दिने कुरामा हामी कहीँ चुक्यौँ कि। अब यसको लागि त केही बिग्रेको छैन, अझै पनि हामी हाम्रो ठाउँबाट अब चाहिँ सकारात्मक मेसेज दिने र उत्पादनमा जोड दिने, त्यो भनेको कृषि नै हो। कृषि, पर्यटन र ऊर्जा, तपाईँले तिनवटा कुरा औल्याउनु भयो। तिनवटाको अवस्था कस्तो छ नेपालमा अहिले? मलाई चाहिँ अब के ऊर्जाको त सुधारतिर गइरहेको छ, पर्यटन पनि सम्भावना प्रबल छ। त्यसको लागि चाहिँ मलाई सबभन्दा बढी चुनौती चाहिँ तपाईँ कृषिमै देखिरहेको छु होइन। कृषि तपाईँले ऊर्जाको सम्भावना भन्नुभयो, ऊर्जा पनि मेरो तपाईँलाई क्वेसन छ। ठुला ठुला बिग प्रोजेक्टहरू नेपालमा के भए? बुढी गण्डकीको अवस्था के छ? वेस्ट क्षतिको अवस्था के छ? अझ त्यति मात्रै होइन, अस्ति नीति कार्यक्रम हाम्रो गभर्मेन्टले ल्यायो, तपाईँको अरबौँका प्रोजेक्टहरू जनताको लगानीबाट गर्ने भनेको छ। 18वटा कि कतिवटा प्रोजेक्टर छन् होइन, प्रोजेक्टर छन् जनताको लगानीबाट, जनताबाट पैसा उठाएर गर्ने भनेको। ती सम्भव कुराहरू हुन्। सरकारले चाहे हाम्रा बिग प्रोजेक्टहरू अलपत्र परेका छन्। कहिले चाइनालाई दिन्छौँ, फेरि ल्याउँछौँ, त्यहाँ घोटाला अब भन्छौँ। वेस्ट क्षतिको हालत पनि त्यही छ। अन्य प्रोजेक्टहरू पनि हाम्रो पेन्डिङ अवस्थामा छन्। नीति कस्ता कारणले ल्याउँछ भने जनताबाट पैसा उठाएर बनाउँछौँ। अरबौँको प्रोजेक्टहरू जनताबाट 2 रुपियाँ उठाएर बन्छ। मलाई पार्टिसिपेन्ट चाहिँ एउटा पार्ट हो, तर गुड गभर्न नभइसकेपछि के हुन्छ अहिले मैले त भने अनइस्टाब्लिस गभर्मेन्ट भएको कारणले एउटा थियो। तर अहिले जुन पोलिसी ल्याउन खोजिरहेको छ, जुन काम गर्न खोजिरहेको छ, अब यसलाई चाहिँ नजिकबाट बुझ्दाखेरि मलाई सुधारतिर गएको मैले देखिरहेको चाहिँ छु यो ऊर्जाको कन्टेक्स्टमा, पर्यटनको कन्टेक्स्टमा। किनभने सम्भावनाहरू प्रबल छन् र त्यसलाई चाहिँ अब हामीले त्यो अवसरलाई क्याच गर्नुपर्छ। मलाई ऊर्जाको सम्भावना प्रबल देख्छु। किन भन्दा अहिले इन्डियासँग पनि एउटा किसिमको एमओयू भएको, बङ्गलादेशसँग एउटा एमओयू भएको। किन नेपालमा उत्पादन भएको बिजुली हामी चाहिँ उता पठाउने जो कुरा भइरहेको छ। अब चाहिँ ट्रान्सफर पठायौँ पनि हामीले, पानी धेरै पर्यो होइन, अनि हामीले भारत बेच्यौँ, सधैँ उताबाट ल्याउँदा अहिले भारत दियौँ बेच्यौँ। अहिले जस्तो कुले खाने कुरा उठेको छ। अनि अब बिस्तारै यो त तपाईँको उता कुरा चाहिँ हामी उता पठाउने कुरा रोक्यो नि त, हामी ल्याउँदैछौँ नि त। यो जुन एउटा चाहिँ ठुलो बिग एमाउन्टमा जो उत्पादन गरेर चाहिँ त्यो पैसा ल्याउँदैछ, त्यसले घाटा भयो कम गर्छ नि त। ऊर्जामा व्यक्तिगत रूपमा तपाईँ आफू पनि लाग्नु भएको छ, विभिन्न हाइड्रो पावरहरू, माइक्रो फाइनेन्सहरू अनि के कुराहरूमा तपाईँले समन्वय गरेर गरिनु भएको छ। त्यसको बारेमा अलिकति भन्नुहोस् न, तपाईँ के गरिनु भएको छ ऊर्जा क्षेत्रमा? मैले भने वास्तवमा हामी दुई वर्षको दौरानमा हामी अहिले हामीले सेती नदी, भिजन लुम्बिनी ऊर्जा कम्पनीले सेती नदी पोखराबाट माथि त्यो तपाईँको माछाबजार गाउँपालिका वार्ड नम्बर 2 विशेष प्रभावित क्षेत्र, त्यहाँ चाहिँ तपाईँको 25 मेगाको हाइड्रो हामीले बनाउँछु। स्थानीय मान्छेहरूले 1 लाखदेखि 5 लाखसम्म यसरी पैसा हाल्नु भएको छ। 350-400 जना जतिले पैसा हालिरहेको छ। र हामी भिजन लुम्बिनी 1000 जना मान्छौँ, मिनिमम 5 लाखदेखि 2 करोड भन्छौँ, 50 करोडभन्दा बढी उठाइसक्यौँ। त्यहाँ चाहिँ तपाईँको 1 लाखदेखि 4 लाख 5 लाख उठाउँदा तपाईँको 10-15 करोड उठाइसक्यो। मलाई चाहिँ अब हामीले इक्विटीको फङ्सन र क्लियर भइसकेको छौँ। म त एकदम उत्साहित छु। र त्यो तपाईँहरूको निजी स्तरबाट मैले भने अब त हामी अब मोडल त दिनु पऱ्यो सरकारले, राम्रो कुरा त सिक्नु पऱ्यो नि त। जसले गर्नु त्यसले काम पनि दिनु पऱ्यो, त्यसलाई फ्रस्ट्रेसन गर्नु। जनताको लगानी सुरक्षित हुन्छ, उनीहरूले मुनाफा पाउँछन् भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो। एकदम हामीले गरेको हामीले गर्नु लागेको कामको हामी ग्यारेन्टी दिइरहेको छौँ।
भोलि चाहिँ कुनै तपाईँ दैवी प्रकोप भयो त्यस्तो भयो नि अलग पाटो अहिलेसम्मको ट्रेन्ड हेर्दा स्ट्राटेजी हेर्दा वी आर रियली गोइङ अन द गुड ट्र्याक तपाईँहरू गइरहनु भएको होला तर हामी कहाँ चाहिँ लघु वित्त संस्थाहरू भागेका उनीहरू अलपत्र पारेका यस्ता उदाहरणहरू प्रशस्त छन् ठिक छ होइन मैले ऊर्जाको कुरा गरेँ माइक्रो फाइनेन्सको कुरा गरेँ मलाई चाहिँ सरकारलाई मैले अस्ति पनि भने यदि साँच्चै गरिबी निवारण गर्ने गरिबी निवारणको महत्त्वपूर्ण टुल्स भनेको माइक्रो फाइनेन्सै हुनसक्छ गाउँ गाउँ आधारभूत जनतालाई आधारभूत कृषकलाई आधारभूत ठाउँमा चाहिँ तपाईँको अरू ब्याङ्क पुगेका छैनन् माइक्रो फाइनेन्सहरू पुगेका छन् यो माइक्रो फाइनेन्सहरूलाई चाहिँ एउटा किसिमको चाहिँ बन्डमा राखेर अलि त्यसलाई चाहिँ राइट तरिकाले चाहिँ मोनिटरिङ गर्ने नि मलाई लाग्छ मलाई के गाह्रो चाहिँ होला जस्तो लाग्दैन अब हामीले गरेको माइक्रो फाइनेन्सले अहिले 5 नम्बर पर्छ सबैभन्दा ठुलो माइक्रो फाइनेन्स बनेको छ हामी अब उत्पादन हिजो 3 वर्षको दौरानमा हामी यहाँ पुग्यौँ अब हामीलाई पैसा कमाउनु छैन सेवा गर्ने कुरामा हामी उत्पादन जोड दिनु खोजेको छौँ कृषिमै दिन्छौँ हामी अब अलि बढी ब्याज दर रेट अफ इन्ट्रेस्ट चाहिँ अलिक बढी भएको हुँदा हामीलाई पनि पीडा छ तर पनि फेरि चाहिँ हामी यसलाई कसै यसो भयो कि यो हाम्रो देशमा एउटा विचित्रको कुरा छ हामी उत्पादन भएन भन्छौँ भएको उत्पादनले मार्केट पाउँदैन हेर्नुहोस् यो यस्तो देश हो जहाँ किसानले आफ्नो बारीमा डोजर लगाएर बन्दा चाहिँ नष्ट गरेको छ यति धेरै किसानहरूले आफूले उत्पादन गरेको टमाटरलाई सडकमा फालेका छन् यति धेरै किसानहरूले आफूले चाहिँ ल्याएको दुध गाई भैँसी पालेर सडकमा पुगेका छन् कारण के मूल्य नपाए उत्पादन नभएन नि सर उत्पादन नभएन नि सिस्टम मिलेन तपाईँ इन्डियाबाट हेर्नुहोस् अस्ति तपाईँ देख्नुभयो इन्डियाबाट तपाईँ मान्छे सामान आइरहेछ आयात एकदम बढी छ दिन प्रतिदिन बढ्छ तर हामी उताबाट 2 दिन आयात नहुने हो भने हाम्रो यहाँ महँगे चुकेर कहाँ पुग्छ तर हाम्रो उत्पादन चाहिँ सडकमा पुगेर जान्छ यो केमिस्ट्री के हो भन्नुहोस् त यो भित्रको समस्या के हो यो सिस्टम विधि चाहिँ मिलेन तपाईँको कसको विधि मिलेन अनि यो सब मिलाइएन सरकारले त कृषिलाई जुन आधुनिक कृषि गर्ने भनेपछि त्यो सिस्टम मिलाइदिनु पर्यो नि गाडी ल्याउने सामान ल्याउने कुरादेखि व्यवस्थापन गर्ने कुरा अझ कहीँ कमजोरी भएको छ त्यहाँ मिलाउने कुरा चाहिँ ए बाबा भारतको चाइनाको चाहिँ घुरु आउनु हुने हामी नेपाल पनि चाइनाबाट उतातिर बढी प्रभावित भयो क्या मुम्बईमा पाकेको आँप काठमाडौँमा पाइन्छ होइन उहाँ चाइनातिरबाट आएका यत्र आलु लसुन सबै चिज यहाँ पाइन्छ तर हाम्रो जुम्लाको स्याउ यहाँ आउँदैन ठिक छ तपाईँ राखेको कुरा सत्य हो यसमा चाहिँ मलाई चाहिँ हेर्नुहोस् कृषकहरू पनि कस्तोमा प्रेरित भइसक्यो भन्दा इन्डियाबाट सरल गयो त अलिक दुःख गर्न नसक्ने अलि व्यवस्थापनको कन्टेक्स्टमा अब त्यही भएर यो कुरालाई पनि सरकारले नै हामी भन्छ हाम्रो अभिभावक त सरकार नै हो सरकारले यो हो भने चाहिँ त्यो किसिमको ब्लकेट गरिदिनु भने मलाई चाहिँ यसो हेर्नुहोस् न जति मणिषमान सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो एकछिन चाहिँ तपाईँ चाहिँ यो चाहिँ नाकाबन्दी हुँदाखेरि नेपाललाई उत्पादन त सुरुवात भइसकेको थियो नि त हाम्रा कुनै पनि सरकारहरूले यहाँका जति पनि संयन्त्रहरू छन् स्वदेशी उत्पादनमा अनि बजारीकरणमा कुरा ठुल्ठुला गरे तर त्यसको जो संयन्त्र निर्माण हो उनीहरूको जो मनोबल बढ्ने कुरा हो जो प्रोत्साहनको कुरा हो त्यसको निम्ति चाहिँ के पनि गरेन गफ मात्र गरे यसमा एग्री छु यसको लागि पनि अब त हिजोसम्म तपाईँ भन्ने बाटो थियो तर स्थानीय सरकार छ प्रदेश सरकार छ सङ्घीय अब यसको विषय समन्वय गरेर अझ यो किसिमलाई चाहिँ एउटा म्यानेज एउटा चाहिँ फङ्सन गर्ने वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ है ठिक छ गभर्मेन्टलाई तपाईँले पटक घचघचाउनु भएको छ तपाईँ आफै पनि निजी स्तरबाट एउटा व्यक्तिगत पहलमा सबैको समन्वयकर्ता भूमिका निर्वाह गरेर तपाईँले एउटा उद्योगीका रूपमा व्यवसायीका रूपमा विभिन्न क्षेत्रमा काम गर्नुभएको छ होइन समाजसेवा गरिरहनु भएको छ तपाईँको यो प्रेरक विचार पुग्ला समय दिनुभयो हार्दिक धन्यवाद थ्याङ्क यू दर्शकबिन प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो उद्योगी विकास अभियन्ता एवं समाजसेवी जगत पोखरेल उहाँसँगको कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते